यदि तपाईँहरूले भने अन्य च्याप्टरहरूको समरी नेपालीमा सुन्न चाहनुहुन्छ भने च्यानलको प्लेलिस्टमा गएर नेपालीमा समरी सुन्न सक्नुहुनेछ अथवा डिस्क्रिप्सन बक्समा माथि आई बटनमा चेक गर्न सक्नुहुनेछ। हेलो एभ्रीवन, स्वागत छ सबैजनालाई। आजको भिडियोमा कक्षा बाह्रको कम्पलसरी इङ्ग्लिस बुक हो द हेरिटेज अफ वर्ड्स बुकमा रहेको अ स्टोरी कथाको समरीलाई नेपालीमा भन्न गइरहेको छु। अ स्टोरी भनेको एउटा कथा हो। समरीलाई सुरु गर्नुभन्दा अगाडि यस कथाको लेखकको बारेमा कुरा गरौँ है त। अ स्टोरी कथा डेलान थोमसद्वारा लेखिएको हो। उहाँको राष्ट्रियता बेलायती रहेको छ र जन्ममितिको बारेमा कुरा गर्ने हो भने सन् 1914 अक्टोबर महिनाको 27 तारिक युनाइटेड किङडमको अपल्यान्ड भन्ने ठाउँमा भएको थियो र मृत्यु सन् 1953 नोभेम्बर महिनाको 9 तारिक युनाइटेड स्टेटको न्युयोर्कमा भएको थियो र लेखकले यसलाई एउटा कथाको रूपमा लिनुभएको छ। यो कथाको कुनै सुरुवात वा कुनै अन्त्य भनेर चाहिँ लेखकले भन्नुभएको छैन। यसलाई लेखकले के भन्नुभएको छ भने रिडर अर्थात् हामीले यसलाई कथाको रूपमा पनि पढ्न सक्छौँ वा अन्य रूपमा पनि पढ्न सक्छौँ भनेर लेखकले भन्नुभएको छ। यस कथाको मुख्य वक्ता एउटा सानो केटा रहेको छ। उसैले यो कथा भनिरहेको छ तर कथामा उसको नाम चाहिँ भनिएको छैन। यो कथा सुरु गरौँभन्दा अगाडि यो कथामा भएका पात्रहरूको बारेमा जानौँ है त। किनभने समरी सुरु गर्नुभन्दा अगाडि पहिले कथामा भएका पात्रहरूको बारेमा बुझियो भने तपाईँहरूलाई कथा बुझ्न एकदमै सजिलो हुन्छ। त्यसैले पात्रहरू रहेका छन् सानो केटा। सानो केटा को हुन्छ भने यस कथाको न्यारेटर अर्थात् वक्ता जसले यो कथा भनिरहेको छ। त्यस्तै गरी मिस्टर थोमस, मिस्टर सारा, बब द फिडल, विल सेन्ट्री र बेन्जामिन फ्रेङ्कलिन रहेका छन् र यिनीहरू सबै एकअर्कासँग कस्तो सम्बन्ध रहेको छ भने मिस्टर थोमस र मिस्टर साराको सम्बन्ध भनेको श्रीमान श्रीमतीको हुन्छ र यस कथामा भएको न्यारेटर अर्थात् सानो केटा थोमस र साराको कजन हुन्छ र त्यस्तै गरेर बब द फिडल, विल सेन्ट्री र बेन्जामिन फ्रेङ्कलिन यी तिनैजना थोमसको नजिकैको मिल्ने साथीहरू हुन्छन्। त्यो सानो केटा आफ्नो अङ्कल अन्टी थोमस र साराको घरमा बस्दै आइरहेको हुन्छ। यो कथामा वक्ता अर्थात् सानो केटाले परिपक्व मान्छेहरूको जीवनशैली र उनीहरूको विचार धारणालाई प्रस्तुत गरेको छ। यहाँ यस कथामा त्यो सानो केटाले आफ्नो अङ्कल अन्टीको व्यङ्ग्यात्मक कुराहरू गरेको छ। सुरुमा उसले आफ्नो अङ्कलको बारेमा गरेको वर्णनको बारेमा कुरा गरौँ है त। त्यो सानो केटाको अनुसार आफ्नो अङ्कल ठुलो अनि मोटो किसिमको भएको कुरा गरेको छ र आफ्नो अङ्कलको स्वर चर्को भएको पनि कुरा गरेको छ र अङ्कलको रातो किसिमको कपाल छ भनेर यसरी अङ्कलको वर्णन पनि गरेको छ र आफ्नो अङ्कल सामाजिक व्यक्ति हुनुहुन्छ र उहाँलाई रक्सी खान, जुवा तास खेल्न र साथीहरूसँग बाहिर घुम्न जान मनपर्छ भनेर आफ्नो अङ्कलको व्यङ्ग्यात्मक तरिकाले वर्णन गरेको छ र मेरो अङ्कलले जहिले पनि एउटै कोट लगाउनुहुन्छ, त्यो कोट ठुलो अनि हेर्दा फोहोर पनि देखिन्छ भनेर त्यो केटाले भनेको छ। अङ्कलको कोटमा धेरै फोहोरहरूको दागहरू छन् र कोट धेरै नै गनाउँछ। उहाँले धेरै खाना खानुहुन्छ र खाना खाने बेलामा अङ्कलले त्यही कोटमा खानेकुरा पकाउनुहुन्छ भनेर त्यो सानो केटाले भनेको छ। अङ्कलको एउटा सानो पसल छ र एउटा श्रीमती छ र मैले उहाँलाई आन्टी भन्नुपर्छ भनेर त्यो सानो केटाले भनेको छ। उहाँले आफ्नो श्रीमतीको कुरा कहिले सुन्नुहुन्न, जहिले पनि आफ्नो खुसीको लागि मात्र सोच्नुहुन्छ भनेको छ। उहाँलाई आफ्नो जिम्मेवारी के हो, घरको जिम्मेवारी कसरी निभाउनुपर्छ, दोकान कसरी चलाउने उहाँलाई केही पनि थाहा छैन। उहाँलाई केवल साथीहरूसँग घुम्ने अनि रमाइलो मात्र गर्न थाहा छ भनेर आफ्नो अङ्कलको व्यङ्ग्यात्मक तरिकाले वर्णन गरेको छ र उसले आफ्नो आन्टी साराको बारेमा कसरी वर्णन गरेको छ भने आफ्नो आन्टी मुसा जस्तै सानी र बिरालो जस्तै शान्त स्वभावको र राम्रो हाउस वाइफ अर्थात् घर गृहिणी हुनुहुन्छ भनेर यसरी केटाले भनेको छ। आफ्नो आन्टीले धेरै जस्तो समय घरको सरसफाइमा बिताउनुहुन्छ। उसको आन्टीले आफ्नो श्रीमान बाहिर जाने, जुवातास र साथीहरूसँग बसेर रक्सी खाएको आन्टीलाई मन पर्दैन भनेको छ। आन्टीले आफ्नो श्रीमानबाट माया खोजिराख्नु भएको छ जो उहाँबाट पाउनु भएको छैन भनेर आफ्नो आन्टीको पीडा यस कथामा भनेको छ र जब अङ्कल आन्टीसँग रिसाउनुहुन्छ, अङ्कलले उहाँलाई उठाएर एउटा कुर्सीमा राख्नुहुन्छ र आन्टीले अङ्कलको टाउकोमा एउटा माटोले बनेको मूर्तिले हिर्काउने गर्नुहुन्छ भनेर त्यो सानो केटाले भनेको छ र आन्टीको कुरा अथवा आन्टीलाई मतलब नगर्दा आन्टीले अङ्कललाई धम्काउँदै माइत जान्छु भनेर चेतावनी दिनुहुन्छ र धेरै जसो रिसाउँदा आन्टी आफ्नो आमाको घर अर्थात् माइत जाने गर्नुहुन्छ भनेर यसरी आफ्नो आन्टीको त्यो सानो केटाले वर्णन गरेको छ र आफ्नो अङ्कल र आन्टीको वर्णनपछि उसले अङ्कलको साथीहरूको बारेमा वर्णन गरेको छ। उसले के भन्छ भने तिनजना जति अङ्कलको साथी छ जसको बानी बेहोरा एकदमै खराब छ। उहाँहरूको धेरै नै खराब बानी थियो, जस्तै राति राति बाहिर घुम्न जाने
रक्सी खाने जुवातास खेलेर पैसा सिद्ध्याउने बानी थियो भनेर अङ्कलको साथी खराब भएको त्यो सानो केटाले भन्छ। सुरुमा सानो केटाले बब द फिडलको बारेमा भन्छ। बब द फिडलले गएको वर्ष चोरी गरेको थियो र त्यहीबाट उसको नाम जो कोहीले पनि चिन्ने गर्छन्। गएको वर्ष घुम्दाको सबै सामान चोरेको थियो। उसले पैसा चोरेको कारणले गर्दा उसले आफ्नो लागि रक्सी किन्थ्यो र बाहिर घुम्न जाँदा पनि खर्च गर्ने गर्थ्यो। र त्यो केटाले मिस्टर बेन्जामिन फ्रेङ्कलिनको बारेमा पनि के भनेको छ भने, मिस्टर बेन्जामिन एउटा विश्वास गर्न लायक व्यक्ति हो। ऊ पैसा चोर्ने व्यक्ति नभएर बाहिर घुम्न जानको लागि पैसा आफै जम्मा गर्ने गर्थ्यो। बाहिर घुम्न जानको लागि बेन्जामिन फ्रेङ्कलिनसँग पैसा भएको कारणले गर्दा विल सेन्ड्रीले बेन्जामिनलाई उसको छाया जसरी नै पछ्याइरहन्थ्यो र बेन्जामिनलाई उसले पछ्याएको मन पर्दैन थियो भनेर त्यो सानो केटाले भन्छ। विल सेन्ड्री कस्तो किसिमको व्यक्ति हुन्छ भने, विल सेन्ड्री निकै सङ्कालु टाइपको हुन्छ। उसले अरूले जम्मा गरेको पैसा धेरै चासो राख्ने गर्थ्यो। विल सेन्ड्री बेन्जामिनको धेरै पछि लाग्थ्यो किनभने उसले बाहिर जानको लागि पैसा कसरी सुरक्षित राख्ने भनेर बेन्जामिनबाट जान्न चाहन्थ्यो। र अब कुरा गरौँ आउटिङको बारेमा। मिस्टर बेन्जामिन एक दिन थोमसको घर गएको हुन्छ र त्यहाँ गएर थोमससँग आउटिङमा जाने कुरा गर्छ। आउटिङ भनेको पिकनिक जाने अथवा कतै घुम्न जानेलाई आउटिङ भन्छ। र उसले थोमससँग के भन्छ भने, मैले आउटिङको लागि सबै कुराको बन्दोबस्त गरिसकेको छु। आउटिङमा जाने मान्छेको नामको लिस्ट र खानेकुरादेखि लिएर गाडीको व्यवस्था र अन्य सबै कुरा मिलाइसकेको छु भनेर थोमससँग बेन्जामिनले भन्छ। र बेन्जामिनले अर्को के भन्छ भने, यो आउटिङमा हामी केटा मात्र जानुपर्छ। केटाकेटा मिलेर रमाइलो गर्नुपर्छ। यो बारे हाम्रो श्रीमतीहरूलाई थाहा दिनु हुँदैन भनेर मिस्टर बेन्जामिन आफ्नो घरतिर लाग्छ। र अर्को दिन सन्डेको बिहान बेन्जामिन फ्रेङ्कलिन थोमसको घरमा आउँछ र उसले आउटिङको लागि भनेर केही लिस्ट लिएर आएको हुन्छ। त्यो लिस्टमा सबै कुरा जस्तै पैसाको हिसाबदेखि लिएर गाडी बुक गरेको टिकटदेखि लिएर खानेकुराको लिस्ट हुन्छ। र बेन्जामिनले त्यो लिस्ट देखाइसकेपछि थोमसलाई पनि बेन्जामिनको योजना मनपर्छ र बाँकी अन्य साथीहरूलाई पनि मनपर्छ र आउटिङको लागि सबैजना तयार हुन्छन्। उनीहरूको डेस्टिनेसन भनेको प्रोथकल हुन्छ। प्रोथकल भनेको ठाउँको नाम हुन्छ। र सबै कुरा तयार भइसकेपछि उनीहरू शनिबारको दिन आउटिङ जाने भनेर रेडी हुन्छन्। र उनीहरूले आउटिङको बारेमा आफ्नो श्रीमतीहरूसँग गोप्य राखेको हुन्छन् किनभने उनीहरू केटाकेटा भएर मात्र जाने अनि रमाइलो गर्ने भनेर योजना गरेका हुन्छन्। तर अन्त्यमा कतैबाट थोमसको वाइफ साराले आउटिङ जान लागेको कुरा थाहा पाइहाल्छे र यो कुरा थाहा पाइसकेपछि सारा रिसाउँछे र आफ्नो श्रीमानसँग के प्रश्न गर्छे भने, अब तपाईँले कि मलाई कि यो आउटिङ चुज गर्नु भनेर आफ्नो श्रीमानलाई अप्सन दिन्छे। तर मिस्टर थोमसले धेरै बेरसम्म केही बोल्दैन र सधैँ जस्तो उसको श्रीमतीले उसको टाउकोमा एउटा माटोले बनेको कुकुरको मूर्तिले हिर्काउँछे र रिसाएर आफ्नो आमाको घर गएको हुन्छे र जाने बेलामा नोटमा केही लेखेर छोडेको हुन्छे। त्यो नोटमा के लेखेको हुन्छ भने, उसले अन्डाको बारेमा र सुत्न जानुभन्दा अगाडि बुट खोलेर सुत्नु भनेको हुन्छ र त्यसपछि शनिबार बिहानको दिन उनीहरू आउटिङ जानको लागि रेडी हुन्छन्। त्यो सानो केटा पनि आफ्नो अङ्कल थोमससँगै जानको लागि रेडी भएको हुन्छ। त्यो सानो केटा पनि आफ्नो अङ्कल थोमससँग जानको लागि रेडी हुन्छ र त्यो केटा जाने कुरा थोमसको अन्य साथीहरूलाई थाहा भएपछि उनीहरू अलि खुसी देखिँदैनन्। तर अन्त्यमा त्यो केटा पनि जान्छ र सबैजना प्रोटोकलको लागि निस्किसकेपछि केही अगाडिसम्म पुगेका हुन्छन्। तर त्यो यात्रामा उनीहरू साथी ओजोन्स नभएको भनेर थाहा पाउँछन् र उनीहरू फेरि फर्केर उसलाई लिएर आउने भनेर भन्छन्। तर त्यो कुरा उइजलीलाई मन पर्दैन र उनीहरू बाटोमा यात्रा गर्ने बेला धेरै ठाउँमा गाडी रोक्ने र भट्टीमा छिर्ने गर्थे। दिनभरि उनीहरूले रक्सी खाएरै बिताए र साँझको बेला उनीहरू एउटा झरना भएको ठाउँमा जान्छन् र त्यहाँ उनीहरूले नुहाउँछन् र उनीहरूले बिर्सिसकेका थिए कि आफूहरू प्रोथकल जानको लागि आएको हो भनेर। त्यहाँ भएको मध्ये ओजोनले रक्सी खाएको हुँदैन र उसले अरू साथीहरूको धेरै मद्दत गर्छ र रातिको लागि पनि आफ्नो साथीहरूको लागि खाना तयार पार्छ र बचेको केही बियरको बोतल बसबाट ल्याएर साथीहरूलाई दिन्छ र त्यतिकैमा उनीहरू आफ्नो यात्रामा पुग्न सफल हुँदैनन् र त्यसपछि आधा बाटोबाटै उनीहरू घर फर्कन्छन्। घर फर्किने क्रममा उनीहरूले कुनै पनि रक्सी पसल भेट्दैनन् र त्यसपछि उनीहरू एउटा बारीमा भेला हुने र त्यहीँ बचेको रक्सी जति पनि छ खाने निर्णय गरेको हुन्छन्। यो सबै कुराबाट त्यो सानो केटा धेरै थाकेको थियो त्यसैले ऊ सुतिरहेको हुन्छ। र यो व्यङ्ग्यात्मक कथा पनि यही अन्त्य हुन्छ। यो कथामा के भन्न खोजिएको छ भने, मान्छेको दैनिक जीवनमा उनीहरूले कसरी जीवन बिताएका हुन्छन् भनेर आफ्नो अङ्कल थोमस र आन्टी सारा र अन्य साथीहरूको माध्यमबाट वक्ताले प्रस्तुत गरिरहेको छ। र तिनीहरू आफ्नो गन्तव्यमा कहिले पुग्न सकेको थिएनन् किनभने उनीहरूले समयको महत्त्व बुझेका थिएनन्। यो कथाले हामीलाई अर्को के बुझाउँछ भने,
एउटा परिपक्व मान्छेले आफूभन्दा सानोलाई कसरी सही र गलत कुराको भिन्नता सिकाउनु पर्छ, तर ठुलोले जस्तो सिकायो आफूभन्दा सानोले त्यस्तै सिक्छ भनेर त्यो सानो केटाले यस कथामा भनेको छ। सो यो कथा पनि यति नै रहेको छ। आउने इक्जामको लागि भिडियो हेल्पफुल भए लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।